अँ प्रकाश, घरमा बस्दा बस्दा बोर भयो भने त्यही त यार, बोर भयो यार, घुम्नु निस्किने जाऊँ न त। र यसरी नै दिन खेर नजाओस् भन्ने क्रममा हामी लाग्यौँ पुम्दीकोटतिर। पुम्दीकोट पुग्नको लागि 5-6 रुट छ भनेर सुनेको थियो। त्यो मध्येमा एउटा रुट छानेर हामी गयौँ, तर हामी गएकै रुट चाहिँ बिचमा पहिरो गएर बाटो बन्द भएको रहेछ। र हामी फेरि फर्केर अर्को रुट समात्यौँ। पोखरा पनि हेर्दा हेर्दै निकै ठुलो भइसक्यो, कहाँबाट कहाँसम्म फैलिसकेछ। अब बिस्तारै साँझ पर्ने क्रममा हामी फेरि गयौँ लेक साइडतिर। त्यही पनि तानिरहेछ नाकमा यस्तो औँलाहरू लाइज भनेर यस्तो तानिसक्यो। आनन्दले बस्यो हेर अब यसरी खिच्दै हिँडेको त ढाको ठोक्यो तल कुकुर पो रहेछ कि नन्द टोकिनु ज्याङ्गो थियो अरू कुकुर नि हेर। ए अँ त नि
जे होस् आजकल खालको छेउमा हिँड्न पनि निकै रमाइलो हुँदो रहेछ, जताततै रमाइलै रमाइलो। अब चाहिँ हामी थाकिसकेका थियौँ, हल्का पानी पनि पर्न लाग्यो, भोक पनि लाग्यो र हामीले सुरुमा एक सल्युट खायौँ र त्यसपछि के खायौँ के र मजाले मन र पेट भरेपछि हाम्रो दिन पनि सकियो।